हेलो बीच बीच में यो फाइव भाग आए है अब यो के तीज लक्षित कर तुम हो हैसियत औकात में बस्नुस् मोडल हो डांसर हो तर पुण्य गौतम र हरि उदासी जस्ता सीनियर मान्छेहरुलाई कसरी रेस्पेक्टफुल तरिकाले बोल्नु पर्छ तपाईले यो कुरा ख्याल गर्नुस् भन्नुहोस् न त्यो होइन नि बोल्ने तरिका छैन तरिका हो यो यार पुण्य गौतम पुरै त्यो भुसुना हो किरा फटाङ हो झारपात हो भैँसी चराउने बाख्रा चराउने मान्छे त महान हुन्छ नि के कुखुरा चराउने मान्छे हुन् नमस्कार आदरणीय दर्शक यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम तथा अर्का सिनेकर्मी तथा विश्लेषक हरि उदासी यहाँहरू दुवैलाई खबर नेपालीमा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। नमस्कार हजुर धेरै धन्यवाद। अहिले उदासीजीसँग आउन चाहन्छु किनभने उहाँ तपाईँ यही फिल्ममा हुनुहुन्छ ग्लामर फिल्ममा हुनुहुन्छ। अहिले दुर्गेश थापाले गीत गाइसकेको छ र पछिल्लो चरणमा अहिले व्यापक कन्ट्रोभर्सीमा आइरहेको छ अहिले बिच बिच भनी फाइभ लिएर आइसकेको छ भनेपछि जसरी हुन्छ गोबर सोरेर हुन्छ कि जे सोरेर हुन्छ कि पैसै कमाउनु छ भन्ने एउटा चाहिँ मानसिकता लिएर बजारमा कन्ट्रोभर्सीलाई क्यासमा बदले आइरहेको छ र धेरै उसलाई चाहिँ कारवाही पनि गरिसकेको अवस्था छ र कारवाही गर्नेहरूलाई पनि बाल भनेर आइसकेको छ के भन्नुहुन्छ तपाईँ सिधा भन्नुहोस्। अब यस्तो रहेछ यो हुन त मैले रिस गरेको होइन राग गरेको होइन अरू भर्खरै पनि उहाँकै बारेमा अलिकति मैले पोजिटिभ नै बोलिदिएको हो होइन जस्तो चट्टा साडी लगाएर लाली ओठमा बिच बिचमा दुर्गा बिच बिचमा भने जस्तो अब सुन्नुहोस् म दुइटै कुरा भने चट्ट साडी लगाएर लाली ओठ भनेपछि साडी त तल लाउने कपडा तल लाली ओठमा कसरी लाली लगायो के साडी लगायो ओठमा साडी लगाएको ओठमा साडी लगाएछ होइन एउटा कुरा यो आयो अनि बिच बिचमा भन्ने गर्दाखेरि मान्छेले कुन अर्थले बिच बिचमा भन्ने बच्चा पोहोर छ त बिचबिच नाच्ने थियो अहिले त बिच बिचमा बिचमा अलिकति पछाडि गर्नुहोस् त त्यो देखिएन अलिकति बिच बिचमा ए बिचको औला अब बिच बिचमा दुर्गेश बिच बिचमा तपाईँलाई पनि एउटा मलाई प्रश्न गर्नु मलाई तपाईँ समाज भाड्यो भन्दै तपाईँले दुर्गेश सब पम्पसिटलाई पैसा खाछ कि गीत पम्पसिट गर्नु भयो तपाईँले होइन उसले अस्ति भर्खर दुर्गेशले अस्ति भर्खर दुर्गेश दुर्गेशको त्यो ख्यास पुतले झ्यास पुतले आयो त्यो आउन पनि दुर्गेशले फेरि अर्को बिच बिच हानिसक्यो भनेपछि तपाईँ प्रचार गराइ गरै हुनुहुन्छ मलाई बोल्न लागु लागि हुनुहुन्छ भनेपछि फोहोरलाई फाल्नु पर्छ भनेर ट्रेडिङमा गए उसले पैसा कमाएकोमै सोरेको सोरे कसरी फोहोर फाल्नु हो तपाईँ फोहोर फाल्नु पर्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ फोहोरलाई चाहिँ लगेर सडकमा फालेको उसले उठेर आएर त्यसलाई चाहिँ फेरि अहिले पैसामा प्रशोधन गर्यो प्रशोधन गर्यो प्रशोधन होइन त्यसलाई प्रयोग गरेर खाइरहेको स्थिति हो त्यसलाई सबै सबैभन्दा मैले अस्ति पनि मैले भनेको थिएँ धेरैले मलाई कमेन्ट गर्नु भएको छ दुर्गेश थापा भनेको गायकै होइन यसरी बोल्नुहोस् है मैले पटक पटक दुर्गेश थापा भैँसी चराउने मान्छेले पनि राम्रो गीत गाउँछ गाउँमा ओहो कस्तो राम्रो गीत गाउँछ हेर्नुहोस् भैँसी चराउने मान्छे त्यो बाख्रा चराउने मान्छे कस्तो राम्रो गाउँ गीत गाउँछ होइन भनेपछि होइन त्यस कारणले त्यो भन्दा पनि त्यस कारणले होइन यो सङ्गीतमा एउटा सुन्नुहोस् चाहिँ नोट हुन्छ नोट भने पैसाको नोट होइन जे पाए जे पाए त्यही गरेर नोटको मास्तो मात्र होइन अनि स्केल हुन्छ त्यसको ताल हुन्छ सुर हुन्छ सरगम हुन्छ सङ्गीतमा म यहाँदेखि तपाईँको सीतापाइलादेखि पाटनमा माउन्टेन बाइक साइकलमा पाटनमा सङ्गीत सिक्न पुग्थेँ 5 बजे पुग्थेँ बुझ्नुभयो सिक्न पऱ्यो सिक्न पर्छ होइन सङ्गीत सङ्गीत सिक्न पऱ्यो गाएर अब सुनाइदिनुहोस् त दुर्गेशलाई यस्तो गीत हुन्छ भनेर सुनाइदिनु सक्नुहुन्छ तपाईँ तपाईँको आफ्नै गीत गाउनु गाउनुहोस् त ल सक्नुहुन्छ होइन जस्तो मैले भने नि जस्तो गीत मलाई पनि जस्तो गीत सङ्गीतको बारेमा चाहिँ मलाई पनि जे पाए त्यही बनाउन मलाई पनि आउँछ नआउने होइन
जे पाए त्यही मलाई पनि गर्न आउँछ तर तपाई गति छाड्नुहुन्न मैले गति छाड्दिन गति छाड्दिन गति छाडेर गति छाडेर गइदिनु भन्छ म नि सक्छु के म पनि जे पनि बनाउन सक्छु त्यसको बाजे बनाउन सक्छु म बराजु बनाउन सक्छु तर मैले अब यहाँ बोल्ने बेला चाहिँ क्यामेरामा सामाजिक कुरा गर्ने पुण्य गौतमले भोलि मेरो विरुद्ध बोल्नुहुन्छ नि अहिले पो मैले राम्रो कुरा बोलेर मैले माया गर्नु भएको छ त मैले गलत गरेँ भने पुण्य गौतमले औँला ठडै ठडाइकन है यसरी बोल्नुहुन्न त उहाँले तर तपाईँले त्यो बाटो दिनुहुन्न कि कहिले बाटो दिन्न हामी भनेको कला भनेको समाजको दर्पण हो कलाकार भनेको समाजको गहना हो राष्ट्रको गहना भनेर तपाईँलाई थाहा छैन अनि राष्ट्रले गहनाले गराउने काम गरेर हुन्छ ल तपाईँले चाहिँ गाएर सुनाइदिनुहोस् न अब दुर्गेश थापालाई चाहिँ गाएर जानु भएन भन्नुहुन्छ तपाईँले खतरा गीत गाइदिनु भयो म कसो गीत गाउँ मेरो आफ्नै गीत गाउँ कि होइन आफ्नै गाउनु भयो भने हुन्छ होइन ल अब लो जस्तो अब लोक टाइपको मेरो गीत छ सुन्नुहोस् न अब यो यसलाई हेर्नुहोस् है यो गीतलाई हेर्नुहोस् है यो गीतले के भन्नु खोजेको म पनि सक्छु तर यही गीतमा रमाउन सकिन्छ यही गीतले सन्देश दिन सक्छ ल सुन्नुहोस् दुर्गेश थापाले सुन्नु पर्यो होइन सुन्नु पर्यो ए फुल फुल बनैमा सोच आफ्नो मनैमा तरुणीको मनै चञ्चले हे सम्हाले आफ्नो मन आफैले नाने भमरत घुम्छ रसैले हे भमरत घुम्छ रसैले अब यो शब्दमा सुन्नुहोस् फुल फुल्यो बनैमा सोच आफ्नो मनैमा तरुणीको मनै चञ्चले यसले होइन सम्हाले आफ्नो मन आफैले नानी भमरा त घुम्छ रसैले यसमा हेर्ने भने केटीलाई छेडिएको छ तर केटीलाई सम्हाल है तिम्रो अस्मिता भमरा त घुम्छ नि झुल्छ नि उनको सौन्दर्यको तारिफ पनि छ नि होइन शब्द सम्हाले आफ्नो मन आफैले नानी भमरा त घुम्छ रसैले भमरा त रसको लागि घुम्ने हो नि तर आफैले सम्हाल्नु पर्यो भन्ने देखाउँछ कि देखाउँदैन यो गीतले भनेपछि उतापट्टि बिच बिचमा दिइरहेको अवस्था छ हो हो सुन्नुहोस् यो है अनि भन्न खोज्यो के जस्तो हे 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 दात पुग्लेको बाजे पनि स्वास्नी ल्याउँछु भन्थे हे फुलेको दारी झुङ्गा तलाएर हिँड्थे हामी जस्तो तन्नेरीलाई खोजी कहाँ पाउँथे लान्छु मात्र भन्नु पर्छ सलाम ठोके आउँथे लाने कुरा पनि भयो यहाँ तर मैले अश्लील ढङ्गले तिमीलाई चाहिँ मैले लान्छु यसो गर्छु बिच बिचमा छेउछेउमा माझा माझा त भनिन तपाईँले लाने कुरा त गरेँ त तर अश्लील कुरा गरेँ मैले गरिनँ नि अब सुन्नुहोस् न भर हुँदैन भन्थे हाम्रा बाले लोग्नेलाई ठिक्क पारे गर्नु गर्छन् अरे यता कुरा उता कुरा आगो सल्काउँछन् रे भाँटाङ घुन्टो घरमै छाडे पहिला जान्छन् अरे पहिला जान्छन् अरे यो कुराले कति सन्देश छ ल्याउनु होइन मैले अब कतिपयले भन्दा फेरि नारीको विरोध गरेँ गऱ्यो हरिदासले भन्ला आइमेको भर हुँदैन भन्थे हाम्रा बाले भनेर रुद्रघण्टीको जात हुन्न विश्वास गर्नु उखान सुन्नुहोस् सुन्नुहोस् यसो म ब्रिफिङ गर्छु होइन जस्तो भने यताको कुरा उता उता कुरा उता भर हुँदैन भन्नु खोज्यो यो चाहिँ शिक्षा गाइडलाइन चाहिँ दुर्गेश थापालाई हो नि दुर्गेश थापालाई हो होइन त्यो भन्थ्यो अनि यही कुरा नारीको सौन्दर्यको पनि हामीले बखान गरिरहेका छौँ होइन नारीको चर्चा गरिरहेका छौँ अनि कता तपाईँ नचुङ्नुहोस् है नारीहरू विश्वास हुन तपाईँले प्याट चाहिँ बोलिदिनुहुन्छ पनि भनिरहेको छौँ कतिपय आजभोलि लाग लोग्ने थाङ्ना सुधार भाँटा मुटै छोटो पहिल्यान चल्नु पनि छ यो कुरा पनि म ड्यास हान्दा छु नि त ड्यासिङ हान्दा छु भनेपछि अब यो कुरामा पनि त नारीकै कुरा ल्याएको छु मैले बिच्चा बिच्चामा त मैले त छैन त त्यसकारणले यो ढङ्ग मैले भन्नु खोजेँ यो ढङ्गले पनि प्रस्तुत गर्न सकिन्छ सकिन्छ कि सकिँदैन तपाईँले दुर्गेश थापालाई कुन चाहिँ औँला देखाउनुहोस् एकचोटि विकृति विसङ्गति र फन्डा ल्याउने काम गर्न पाइँदैन व्यवसाय जस्तो होइन तपाईँको तपाईँ गीत गाउनुहोस् सङ्गीत भर्नुहोस् होइन तपाईँ चलचित्र बनाउनुहोस् तपाईँ जेसुकै गर्नुहोस् तर त्यो कुराले समाजमा दिने सन्देश चाहिँ के त भन्ने खालको कुरा आउँदैनोस् होइन हामीले बोलेका कुराले हामीले गरेका कुराले हाम्रा गीत सङ्गीतले हाम्रा चाहिँ चलचित्रले समाजलाई भाँड्ने होइन समाजको दर्पण भन्ने अनि समाजलाई उत्तानो पार्ने यो खालको काम भन्नु चाहिँ मैले अब पुण्यजीसँग पुण्यजी यी पल्सालाई के भएको चाहिँ के हो
होइन अब पल्सार र दुर्गेशको जोडी चाहिँ म जोडी जस्तै भएछ उनीहरू हल जोडी नछुटिने मेरो जन्मदिनमा पनि यी दुई पात्र आए मलाई त म के भन्न चाहन्छु भने उनीहरू मोडल हुन् उनीहरू डान्सर हुन् तर अब कमसे कम पल शाहले त कन्ट्रोभर्सियल पोलिटिकल कुरो गरे पनि म गायक हुँ भनेका छैनन् दुर्गेशले एउटा कुरा आफ्नो सवालमा ठिकै भने म त आलु जस्तो गायक धर्मराज थापाको एउटा कति राम्रो गीत छ मलाई साथ हरियो डाँडामाथि हल जोते साथी यो पिच पिचमा टु हो कि थ्रीमा ल्याएर कस्तो विकृत बनाइयो र उहाँले सङ्गीतको सारे ग म प धा नि सा सा नि ध प हो यो सिक्नु पर्यो हो त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दुर्गेश थापाजी तपाईँ भ्युज बटुल्नु होला पैसा पनि कमाउनु भयो होला तर तपाईँको गीतले समाजमा के म्यासेज दिएको छ समाजलाई के शिक्षा दिएको छ हुन त अब दुर्गेश थापालाई बहिष्कार गर्छौ के गर्छौ भनेर लोकदोरी प्रतिष्ठानले भनेको छ आज आजको जुनीमा बहिष्कार चाहिँ हुँदो रहन्छ किनभने मलाई के लाग्यो भने यो बहिष्कार गर्ने अथवा चाहिँ नगर्ने यी कुराहरू चाहिँ यो चाहिँ डक्टर र बिरामी डक्टर पनि आफै बिरामी पनि आफै हामी होइन अनि यो चाहिँ कन्ट्रोभर्सीमा पार्ने यसलाई चाहिँ अनि सल्लाह हुँदो रहेछ कि यसलाई स्क्यान्डल कसरी गर्ने म कुटे जस्तो गर्छु बरु हिस्सा चाहिँ आदि हेरी यो कुराको प्रमाण कहाँ छ भने विगतमा जसले कारवाही गर्छु भन्नुभएको छ उहाँकै म्युजिक भिडियोमा बकैदा दुर्गेशजीले खेल्नु भएको छ भोलि उहाँहरू पनि खेल्नु होला त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि अहिलेको समयमा गीत सङ्गीतको ठाउँमा विकृति छाडा तन्त्र ए गाजा भाङ खाऊ जा मुला भन राजा हो राजा बजाइदिन्छ बाजा डन आयो डन अब यो भने के डन आयो डन भनेको गुन्डा आयो गुन्डा भने होइन त यस्तो किसिमको सन्देश दिएर के गर्न खोजेको कि दुर्गेश सेलमा कि दुर्गेश सेलमा हजुर दुर्गेशजीलाई एकचोटि फोन गर फोन उठायो भने तपाईँ के भन्नुहुन्छ उदासीजी के भन्नुहुन्छ तपाईँहरूले विरोध गरिरहनु भएको छ ख्यासाको पुतली भनेर के भनेर गीत विरोध गरिरहनु भएको छ दुर्गेशजीले खेती गरिरहनु भएको छ गीतको होइन खेती हुँदो रहेछ खेती हुँदो रहेछ कि जस्तो यो अस्ति मैले भने उहाँको सेटिङ हुँदो रहेछ यस्तो कुरो मलाई थाहा थिएन एउटा कुरो तपाईँ ढुङ्गा हान्नुहुन्छ तपाईँ उहाँले चाहिँ त्यही ढुङ्गा टिपेर आफ्नो सडक बनाउनु पन्साउनुहुन्न त्यही ढुङ्गा टिपेर आफ्नो घरको जग बनाइदिने उहाँको विशेषता रहेछ आलोचनाको ढुङ्गालाई म यहाँ उहाँलाई फोन गर्न चाहन्छु तपाईँको फोन उठाउला त पुजीजी कुनै राजा महाराजा होइनन् होला उठाउलान् उदासी तपाईँलाई धम्की आयो नि तपाईँ डराउनुहुन्छ मेरो आइडी के हो मेरो आइडी के हो के झार्छु रे बङ्गारा तपाईँ यसो भन्नुहोस् ओरिजिनल बङ्गारा झार्छु सुनको बङ्गारा हालिदिन्छु मैदानमा आउनु पऱ्यो भने उदासी ए बाबा यो कुनै पनि व्यक्तिले समाज मार्छ समाज दखल पुर्याउँछ भनेदेखि तपाईँलाई थाहा भयो कुरो मैले भनिराख्नु पर्दैन भन्यो भनेदेखि ठुलो हुन्छ यहाँ होइन होइन भनेदेखि त जोसुकै होस् ल दुर्गेश भाइलाई फोन लागेको छ है अब गीत चाहिँ यति राम्रो छ हजुर दुर्गेश सर नमस्कार दुर्गेश हजुर म पुण्य गौतम बोलेँ अनि तपाईँको बिच बिचमा पाँच आएछ होइन हेलो बिच बिचमा यो फाइभ भाग आएछ होइन अब यो चाहिँ के तिजलाई लक्षित गरेर तपाईँले बनाउनु भएको हो होइन त्यस्तै लाग्यो क्या मलाई
ल ल अब उदासीजी भन्नुहोस् त दुर्गाजी हेलो मेरो नाम सुनेर राइजी अब उहाँको अहङ्कार एकदमै तीव्र छ एटिट्युडमा बोल्नु भएको थियो अब एउटा कुरा सुन्नुहोस् है अब म एउटा भन्दिउ त त्यस कारण म भन्न चाहन्छु छोटो बढेपछि भारी फुर्ती बढाउँछ कुलेको खहरे हेर कतिको गडगडाउँछ भने जस्तो नहोस् अब सुन्नुहोस् तपाईँ आफ्नो हैसियत र औकातमा बस्नुहोस् तपाईँ राम्रो मोडल हो डान्सर हो तर पुण्य गौतम र हरि उदासी जस्ता सिनियर मान्छेहरूलाई कसरी रेस्पेक्टफुल तरिकाले बोल्नुपर्छ तपाईँले यो कुरा ख्याल गर्नुहोस् भर्खर उहाँले फोन लाउनु भयो होइन उहाँले भनिरहनु भएको छ म पुण्य गौतम भनेर भन्नुहोस् न त्यो होइन नि बोल्ने तरिका तरिका हो यो यार पुण्य गौतम पुरै त्यो भुसुना हो किरा फटाङ्ग्रा हो झारपात हो पुण्य गौतम राष्ट्रले मान्छ होइन हरि उदास पुण्य गौतम भन्ने अहिले क्वालिफिकेसन हाम्रो इतिहास कति तपाईँ छ होइन त्यसकारणले पुण्यजी छ मेरो त नाम लिने बित्तिकै काटिदिइहाल्यो फोन हो सोध्नुहोस् न अब दुर्गालाई तपाईँ सोध्नुहोस् न अब फोन गरेर हरि उदासी थियो हरि उदासी किन फोन काट्यो भने हरि उदासीको नाम होइन होइन हरि उदासी भन्ने कुरो एउटा यस्तो होइन सोध्नुहोस् दुर्गेशलाई होइन थिएको होइन यो जस्तै कस्तो यो भनिदिनुहोस् यो बाघ वास्तविकता सुन्नुहोस् तपाईँहरूले कतिपयले भन्नुहुन्छ कतिपयले हरिदासीको बङ्गारा झार्छु भने थिएको जस्तो लाग्छ यो थिएको होइन मैले कसैको बङ्गारा झार्नु पर्ने पत्रकारलाई फोन गरी झार्दिनँ होइन कतिखेर कसैको बङ्गारा कहाँ झर्छ थाहै हुन हेर्नुहोस् किनभने फेरि मैले त्यसको दादागिरी देखाएको होइन फेरि तपाईँले यो दादागिरी देखायो हरिदासी दादागिरी डाउन हो भनेर पनि नसोध्नुहोस् वास्तवमा यो किन भन्नुहुन्छ भनेदेखि जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ जहाँ गलत हुन्छ त्यहाँ भनिरहेको छु यो मासुको होइन फलामको यसरी बुझ्नु होला हामी चेतावनी सुन्न चाहन्छौँ होइन बुझ्नु हो त्यस कारण होइन चेतावनी हो यो जस्तो कहीँ पनि हो उहाँ पुनेश्वर आफ्नो ठाउँमा हुन्छ उहाँ एग्रेसिभ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ तर म चाहिँ अन्याय अत्याचार कोही माइकल लालले केही गर्न सक्दैन केही हल्लाउँछ नि यो कुरो पनि कन्फर्म मान्नुहोस् होइन यो चाहिँ यो सवालमा मात्रै होइन कुनै पनि सवालमा कहीँ पनि होइन भन्दो रहेछ हरि उदासीलाई त ढुट्टो पार्छु भनेर भन्दो रहेछ मेरो पछाडि अगाडि आज रुजिया बिरा जस्तो हुन्छ हेर्नु होइन धेरै छन् यस्ता मान्छेहरू के भन्नुहुन्छ धेरै मान्छे होइन कोही माइकल किन ओपन च्यालेन्ज जस्तो म चाहिँ तपाईँको मैले गल्ती गरेँ भने 5 वर्षको बच्चासम्म डराउँछु कि म डराउँछु म आफै डराउँछु तपाईँको फिलोसफी त्यो होइन हो मेरो फिलोसफी हो होइन 5 वर्ष तर मेरो गल्ती छैन भने यहाँका इन्टरनेसनल डन ल्याउनुहोस् म त्यो रिङभित्र भिड्न सक्छु यहाँ तपाईँको नाम सुनेपछि राखेर अपमान भयो त तपाईँको हजुर अपमान भयो त के भयो यो फोन काट्यो सामना गर्न नसकेको अवस्था एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु दुनियाँको सबैभन्दा ठुला सेलिब्रिटीहरू सबभन्दा ठुला फुटबल स्टार लियोनल मेस्सीको नम्रता हेर्नु त कस्तो छ कति माइल्ड कति जेन्टिल अनि त्यसपछि तपाईँको पेलेको अथवा ठुला ठुला गायक अब तपाईँलाई थाहा छ जोन लेनन कति नम्र थिए आफ्नो नारायण गोपाल कस्तो भलाद्मी हुनुहुन्थ्यो अथवा यसो भन्नुहोस् रफीदेखि उदित नारायण झासम्म कुमार सानु सबै हामीले देखेका छौँ उनीहरूको विनम्रता रामेशको विनम्रता जेबी चौधरी अथवा एक हिसाबले भन्नुपर्दा अहिले एन्जेलिना जोली कति नम्र हुनुहुन्छ त्यो तपाईँले देख्नु भएको मन बुझाउने होइन आफ्नो अवस्था प्रकट गरेको हो यसै पनि अर्को व्यक्ति आउन साथ यी व्यक्ति विस्थापित हुन्छन् त्यस कारणले गर्दाखेरि बरु बेचारा भाइ बहिनीहरूको डिफेन्सको लागि हामीले कतिपय ठाउँमा बोलिएका पनि थियो अब यस्तो पनि हुन सक्छ है अब ह्याप्पी तिहार चिसो बियर भने जस्तै मेरो त उहाँले त्यो टिकटक डुएट सेयर गरेर ह्याप्पी तिहार चिसो बियर के भनेको दुर्गेशी भन्ने भनेको थिएँ त्यो सेयर गरेर 5 मिलियन यानि कि 50 लाख भ्युज यस्तो हुन्छ कि खरे खोला एकपटक आउने होइन तर निरन्तर बग्ने खोला र खरे खोलामा धेरै फरक हुन्छ अहिले साउन हो नि त यो बाढी पहिरो आउँछ बाढी पहिरो कस्तो हुन्छ हिउँदमा बग्ने खोलालाई हेर्नुहोस् र अहिले बग्ने खोला हेर्नुहोस् अहिले ढुङ्गा माटो बालुवा यापत भन्ने मैलो हुन्छ यी भनेका ढुङ्गा माटो बालुवा हो यिनीहरू चाहिँ साउना तपाईँले अघि अब गीत गाएर सुनाउनु भयो यस्तो गीत गाउनु पर्छ भनेर दुर्गेशलाई होइन लोक फ्लेभरको गीत सुनाउनु भयो जब कि दुर्गेश म लोक गाए क्या अनुहार आज के सिक्नुहुन्छ उहाँले के गाए त उहाँले भन्नुभयो आलु जस्तो गाएको होइन
जस्तो यस्तो हुन्छ त्यो उहाँ गाएकै हैन हैन अनि सर एउटा अहंकार चाहिँ के हुँदो रहेछ भने हिजो त्यो हमाल भाइ हुनुहुँदो रहेछ लोकदोरी प्रतिष्ठानको त्यहाँ न्यूनीकरण के न्यूनीकरण उहाँको पनि त्यस्तै एटिच्युड एकदम जगर सेट भनेर के हो भन्नुहोस् त त्यो संज्ञा झरीको लिने फुल्या झरीको लिने फुल्या भन्ने म चाहिँ एउटा थिएको छ त्यो होइन झरी तपाईँ यो चाहिँ कुना ता कातिर चाहिँ आचिकेर ठाउँमा त्यो पानी पऱ्यो भने हेर्नुहोस् त कसरी झरीको लिने फुल्या भन्छ त्यसको मान्यता त्यसको औकात यति हो अनि त्यस कारण किन भन्दाखेरि जस्तो उहाँले भने यो फलेको वृक्ष भनेको नुहिएको हुन्छ ए सर यसो गर यी सामान्य पात्रलाई हामी त्यति महत्त्व नदिउँ होइन डिबेट नगरौँ एउटा कुरा दुर्गेश थापाले फोन रिसिभ गरेर हेलो भन्नुहोस् भन्दाखेरि तपाईँलाई कति रमाइलो अब उहाँ हुन त मदिरा प्रेमी हुनुहुन्थ्यो हुनुहुन्छ अब त्यो बेलामा उठ्नुभयो कि के गर्नुभयो छोडिदेऊ केटाकेटी केटाकेटी आए गुलेली चलाए विद्यार्थी भाइ बहिनीहरूको बुद्धि हो त्यति नै हो लस होइन होइन सब एउटा कलाकारहरू होइन सब हर्टेड हुन्छ हजुर तपाईँ के छ यता होइन त्यही होइन एउटा कुरा गर्छु न तपाईँहरूकै हरले भनिदिन्छु र पुण्य गौतम र हरिदास तपाईँहरू कुन दृष्टिले हेर्नुहुन्छ हामी सामान्य मान्छे आउँछ हरि उदासी र पुण्य गौतम भने के हो त ल भन्नुहोस् कुन काट्दिनुको कुराहरू जानुभएन अनि तपाईँहरू कुन दृष्टिले हेर्नुहुन्छ तपाईँहरूलाई प्रश्न के भनेपछि हामी कहाँ त्यस्तो खालको उहाँले सामना गर्न सक्नु भएन यसरी बुझ्नुहोस् होइन त्यसरी बुझ्नु भएपछि हामी कहीँ त्यस्तो खालको एउटा व्यवहार कहीँ देख्नु भएको छ तपाईँले होइन आम दर्शकलाई पनि म जसले मसँग सङ्गत गर्नु भएको छ उहाँलाई पनि भन्छु होइन कतिपयले भन्छन् जस्तो अझ कतिपयले त भन्ने गरेका छन् होइन तपाईँ तपाईँ घर कहाँ हरि सर भन्छ मेरो घर यहीँ काठमाडौँ हो भन्छु मैले काठमाडौँ हो भन्छु होइन अनि तपाईँ पहाड घर कहाँ भनेर सोध्छन् होइन मेरो त जन्मथलै मेरो पुर्खाहरू नै हो भनेपछि त अब फेरि याद यहाँको मान्छे यस्तो हुन्छ भनेपछि यी बाहिरबाट आएको आगाम फुसे बागाम फुसे जुन छन् नि झारपत्र यो के उहाँको अहिले गरी नत्तो खै हुनुहुन्छ अझ उहाँले त्यो झारपत्र होइन त्यस कारणले हामी यहीँको रहिथाने म यहीँको रहिथाने त म कोही चाहिँ त्यस्तो खालको चाहिँ व्यवहार छैन मसँग भने चाहिँ यहाँका मलाई झारपात दुई दिन आए गुलेली खेलाए गए होइन कहीँ चाहिँ त्यस्ता मान्छेले हामीसँग ठुलो कुरा गर्नै पर्दैन उगादै छैन भन्नु खोज्नु भएको हो त सिधा अनि पहिलो एपिसोडमा आइसकेको छ कि दुर्गेश थापा भनेको चाहिँ के हो त्यहाँ चाहिँ बागलुङको एउटा जङ्गल छ अरे होइन त्यहाँ चाहिँ भैँसी चराउने टाइपको अथवा चाहिँ बाख्रा चलाउने टाइपको एउटा व्यक्ति हो भनेर भनेको छ तपाईँले यो सुन्दाखेरि दुःख त लागेको छ नि होइन अब यो कसले कसले बाख्रा चला बाख्रा चलाउनु महान किसान काम हो मानसिकता त्यो बनाउनु चाहिँ त्यो त्यसलाई सिक्रेट नभनौ कि ती त्यस्ता भैँसी चराउने बाख्रा चराउने मान्छे त महान हुन्छन् कि यो त कुखुरा चराउने मान्छे हुन् भैँसी चराउने बाख्रा चराउने मान्छे महान हुन्छ नि कुखुरा चराउने मान्छे कि ल अन्तमा दुर्गेश थापालाई तपाईँले सलाम गर्नुहुन्छ कसरी सलाम गर्नुहुन्छ सलाम गर्नुहुन्छ दुर्गेश थापालाई सलाम उहाँले रेस्पेक्ट त गर्नु पर्यो नि त दुर्गेश तपाईँसँग जसरी एटिट्युडमा कुरा गर्यो होइन यसले अन्तिममा एउटा शब्द भन्न चाहन्छु तपाईँहरूप्रति लक्षित गरेर धन्यवाद हस् यहाँ तपाईँलाई सम्पूर्ण मिडियालाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू